सङ्गम शेर्पा ताप्लेजुङबाट हो म। विगत 10 वर्षदेखि काठमाडौँको यो कपन स्थित आकाशधाराको नजिकैमा यो अर्ग्यानिक फार्म हाउस कपन भनेर हामीले सञ्चालन गरिरहेको छौँ। सुरुवाती अवस्थामा त हामीले यो ओन्ली फार्मको मात्रै कन्सेप्टबाट गर्दै लगेर अनि त्यसपछि हामीले यसलाई चाहिँ फार्म स्टेमा विकास गऱ्यौँ। सँगसँगै हामीले प्राङ्गारिक कृषि पर्यटन विकास अवधारणा पनि बिल्ड गऱ्यौँ र त्यसको आधारमा यो एउटा स्याम्पल फार्म हामीले रन गरिरहेको छौँ। म पर्यटन क्षेत्रमा काम गरेको, म आफै ट्रेकिङ कम्पनी, म आफै हिमाल चढाउने, म आफै डोमेस्टिक इन्टरनेसनल क्वालिटी सबै किसिमको मान्छेहरूलाई सर्भिस गर्न सक्ने भनेर काम गरिरहेको मान्छे म। त्यो मैले सुरुवातको अवस्थामा पर्यटकहरूसँग हिँड्दाखेरि उहाँहरूको गुणस्तर र पछि आउनुहुने पर्यटकहरूको गुणस्तर हेर्दै जाँदा र नेपालमा नयाँ जन्मिँदै गर्ने पर्यटन व्यवसायहरूको गतिविधि हेर्दाखेरि अब यो व्यवसायमा अडिन सकिँदैन है भन्ने मलाई थाहा भएर मैले यो व्यवसाय आजभन्दा 10-11 वर्ष अगाडि त्यो थाहा पाएर सुरु गरेँ हो क्या मैले। अनि अर्को चाहिँ तपाईँको प्रतिस्पर्धै नभएको किनभने टुरिज्ममा त यति नराम्रो नकारात्मक प्रतिस्पर्धा बढेर गयो कि हामी त्यहाँ प्रतिस्पर्धी हुनै नसक्ने भयो क्या। अब प्रतिस्पर्धै नभएको चिज केही गर्ने हो कि भनेर सोच्दा मैले यो सुरु गरे हो। यो 18 रोपनी जतिमा फैलिएको छ। प्राङ्गारिक कृषि पर्यटन विकास अवधारणालाई चाहिँ मैले नेपाल सरकारमा चाहिँ यसलाई प्रेजेन्ट गरेर त्यसैमा नै टेकेर नेपाल सरकार कृषि मन्त्रालयले कृषि पर्यटन विकास कार्यविधि 2074 ल्याएको र त्यही कार्यविधि अन्तर्गत चाहिँ 74 सालदेखि नै किसानहरूलाई कृषि पर्यटन विकास को अवधारणा अनुरूप चाहिँ फार्महरू विकास गर्ने, होमस्टेहरू बनाउने, पर्यटकीय गन्तव्यहरू बिल्ड गर्ने भन्ने थुप्रै कुराहरू आउँदै जाँदाखेरि भाग्यवश 2077 सालमा प्रदेश अन्तर्गतको अनुदान कार्यक्रम अन्तर्गत चाहिँ कृषि पर्यटन विकास विस्तार भनेर त्यो कार्यक्रम हामीले पनि प्राप्त गर्न सफल भएर अहिले चाहिँ हामीले यो फार्मलाई चाहिँ साँच्चीकै एउटा जुन परिकल्पना गरिएको अनुसार हामीले यसलाई विकास गर्न सकेका छौँ। अहिले विभिन्न किसिमको तालिमहरू, गोष्ठीहरू चलाउन मिल्ने गरी भनेर हामीले यता एउटा सभा हलको रूपमा एउटा सानो 50-60 जना अट्ने त्यो बनायौँ। त्यसपछि फार्मको सौन्दर्यता बढाउनको लागि प्रशस्तै कामहरू गऱ्यौँ। हामीले एउटा हाइभेन्ट टनल पनि लगायौँ। त्यसपछि अरू 2-4वटा टनलहरूको स्तरोन्नति गऱ्यौँ। पर्यटकहरूको लागि घरवासको लागि भनेर हामीले 2टा चाहिँ सुविधा सम्पन्न एट्याच बाथरुम सहितको रुमहरू बनाएको छौँ। 2टा आधुनिक बाख्राको खोर बनायौँ। गाईको गोठ सुधार गऱ्यौँ। 2टा चाहिँ माथि ठुल्दाईको घर र मामलो घर भन्ने 2टा हामीले पाहुनाहरूलाई फार्म स्टेको लागि हुने खालको ठाउँहरू बनायौँ।
पहिला भएकै संरचनाहरूलाई चाहिँ स्तरोन्नति गरेर पानीले नभिज्ने पाहुनाहरू बस्दाखेरि पानी पर्दा बाछिटा नआउने अलिकति धेरै सङ्ख्यामा चाहिँ नि प्राङ्गारिक पारखेर आउँदाखेरि उहाँहरूलाई चाहिँ आनन्द महसुस गर्न सक्ने खालको थुप्रै स्तरोन्नतिहरू हामीले गऱ्यौँ। यसलाई एउटा साँच्चीकै नमुनाको रूपमा विश्व सामु देखाउनु लायक बनाउनुपर्छ भनेर मैले खास 50 लाख लगानी गर्नुपर्ने थियो, तर मैले 80-85 लाख जति मेरो आफ्नै लगानी थपेर अहिलेको अवस्थामा हामीले एउटा साँच्चीकै यो व्यवसायबाट किसानहरू माथि उठ्न सक्नको लागि यो एउटा नमुनाको रूपमा देखाउन योग्य हामीले अहिले बनाएको छौँ। हाम्रोमा 8-10 वटा गाई छ, अहिले 20-30 वटा जति बाख्रा होला। अब लोकल कुखुरा हाम्रो आफ्नै उत्पादनले पुग्छ, अन्डा हाम्रै उत्पादनले पाहुनालाई खुवाउनु, आफ्नो फ्यामिली खानु पुगिरहेछ, बटाइ पनि रहेछ हामीले। हाम्रोमा नाना भाँतीको जडीबुटी जन्य उत्पादनहरू जस्तै कुरिलो, रोजमेरी, अरिगानो, थाइम, पेपरमिन्ट, मिन्ट, केल, लेमन ग्रास, सेलरी, पर्सली छ, 10-12 भेराइटीको सलाद छ, अनि शुद्ध नेपाली भान्सामा पाक्ने सबै खालको तरकारीहरू सिजनल हामी उत्पादन गर्छौँ। मेरो फार्ममा आउनु हुँदाखेरि कोही डेडिकेटेड कस्टमर मलाई शेर्पाजी हप्ताको 7 दिन म साग नदोहोऱ्याइ खान्छु, 7 दिन मलाई 7 भेराइटीको साग तपाईँले खुवाउनुहोस् भन्यो भने म खुवाउन सक्ने अवस्था हुन्छु। यो हाम्रोमा पाउने त्यो लेट्युस भनेको थियो, लेट्युसहरूमा चाहिँ यो चाहिँ ग्रिन लेट्युस भयो, यो चाहिँ पर्पल लेट्युस भन्छ। हाम्रोमा यस्तो 7-8 भेराइटीको छ। जस्तो उ त्यहाँनिर छ नि, उ त्यो चाहिँ मैजुना भन्छ, त्यो झुर्र पात्छ नि, त्यो भयो। अब यो चुकन्दर भइहाल्यो, यो धनियाँ भइहाल्यो, थाहा भइहाल्यो। यो चाहिँ ग्रो ब्यागमा लगाएको उयो भयो, उ त्यो चाहिँ जिम्बु हो। यो सागहरू चाहिँ प्राय युरोप अमेरिकातिर चाहिँ यसैलाई स्पिनाच भनेर पनि खान्छ। हाम्रो स्पिनाच भने चाहिँ रायो भयो, तर यहाँ चाहिँ अब स्विस चार्ट भन्दा चाहिँ बढी हुन्छ। यो चाहिँ येलो बिल्ड स्विस चार्ट भयो, यो रेडमा छ हैन। अब यो ग्रिन चार्ट भयो, यस्तै छ। अब यो पनि तपाईँको अलिकति फरक छ। यो हामीले 1, 2, 3, 4 भेराइटीको स्विस चार्ट रहेछ हाम्रो। अरू चाहिँ अघि देखाएको जस्तो यो रकेट लेट्युस भयो हैन, यो मैजुना भन्छ। यिनीहरू चाहिँ काँचै खाने सागहरू हो। यो मिक्स गरेर चाहिँ कलरफुल पनि हुन्छ अनि खाउँ लाग्दो हुन्छ। अनि यो चाहिँ केल, यो केल पनि धेरै महँगो साग हो। अनि त्यसपछि उयो चाहिँ मुलाको पात जस्तो छ, त्यसलाई चाहिँ रुकोला भन्छ। यसलाई चाहिँ चाइनिज बन्दा भन्छ, बेच्छु हैन। यो चाहिँ स्पेसली कोरियन खिम्चीको लागि चलाउँछ। यसलाई चाहिँ अब यसरी भर्खर बारीबाट लिएर आएको हामीले यसलाई यसरी यहाँ भाइहरूले जस्तो गरेर दुई भाग पारेर काटेर हैन काट्नुपर्छ। यसलाई यसरी काटेपछि चाहिँ अनि हामीले यस्तो गरेर यसरी अब यसलाई यो सबै काटिसकेपछि यसलाई नुन हाल्ने हैन। यो चाहिँ अब हामीले कोरियन खिम्ची बनाउनको लागि नुन चाहिँ अलिक कम्ती नुनले हुन्छ नि। यो नुन हालेर अनि नुनले गलेपछि यो त्यस्तै तपाईँको 12 घन्टा जति चाहिँ नुनमा भिजाएरै राख्नुपर्छ।
तपाईँ आफै प्रडक्ट मात्रै पाउनुहुन्छ कि नभएको बेला बजारबाट कसरी मेन्टेन गर्नुहुन्छ? तत्कालै चाहिँ मैले के गरिरहेको छु भने यदि काहीँ कसैकोमा अर्ग्यानिक आलु बेच्नु छ भने टुटुक कुदेर जान्छु, उठाएर ल्याउँछु। कसैको मार्केटमा चाहिँ नि चामल आइरहेको छ भने त्यो उठाउँछु, सिमी उठाउँछु, दाल उठाउँछु। अब अर्ग्यानिक अब यहाँनिर गेस्टहरू अहिलेसम्म नेपालमा चाहिँ के छ भनेदेखि सलाद भनेपछि गाजरको टुक्रा, काँक्राको टुक्रा, मुलाको टुक्रालाई सलाद भन्छ। एक्चुअली त्यो सलाद होइन रहेछ। अब के भन्नु, मसँग छैन काँक्रा, मसँग जहिले तहिले गाजर पनि हुँदैन, मसँग जहिले तहिले मुला नि हुँदैन, अनि मसँग यो लिफी सलादहरू टन्नै छ, यही हो सलाद भनेर खुवाउँछु। अब मसँग फलेको छ भने म त्यो खालको सलाद पनि बनाएर खुवाउँछु। अब टोमेटोको सिजन छैन भनेदेखि म सकेभर टोमेटोै हाल्दिनँ तरकारीमा। उहिले जस्तै त्यो चुकहरू, कागतीहरूको अमिलोहरू संयोजन गरेर मेन्जो बनाएर खुवाइरहेको छु। तर सकेसम्म आसपासका हाम्रो यता किसानहरू हुनुहुन्छ अर्ग्यानिक गर्ने, उहाँहरूको सामानहरू उहाँहरूलाई सपोर्ट पनि भयो, मार्केट पनि भयो, अनि प्लस मलाई पनि यहाँ सप्लाई भयो भनेर यसरी जेने तेने अब पाउँदै नपाउने कुरोलाई चाहिँ जतिसुकै राम्रो चिज भए पनि छैन भनेर टारिदिन्छु। सकेसम्म पायो भने संयोजन गर्छु। अनि धेरै चिज चाहिँ अब धान म यहीँ फलाउँछु, तरकारी प्रायः चाहिने यहीँ फलाउँछु। अनि यो तरिकाले मिठो नमिठो जस्तो भए पनि गुजारा गराउँदै पाउन टारिरहेको छ अहिले। र अर्ग्यानिक हुनुको लागि मेरो बुझाइमा अहिले मार्केटमा हामीले जति खाइराखेको खानाहरू छ नि, त्यसमा कुनैमा त 99% नै विषादीको अवशेषहरू युक्त खाना हामीले खाइरहेको छौँ। र नेपालमा कमभन्दा कम विषादीको अवशेष पाउने खानाहरूमा पनि 10-15% भन्दा तलको हामीले खाइरहेको छैन। यति खतरनाक छ मार्केटमा अहिले। तर यतातिर फेरि अर्ग्यानिक भन्नेहरूले चाहिँ कस्तो भन्छ भने यसरी यो काठमाडौँको बिचमा कसरी अर्ग्यानिक हुन्छ? अहिले भर्खर तपाईँको यो फार्ममाथि डुई हेलिकप्टर जान्छ, प्लेन जान्छ, कसरी अर्ग्यानिक भयो भन्छ के। तर मेरो बुझाइमा चाहिँ हो, तपाईँले नेपाल सरकारबाट सम्बन्धन प्राप्त हाम्रो ओसिएन भन्ने छ, अर्ग्यानिक सर्टिफिकेसन नेपाल छ, त्यसको म काठमाडौँको पहिलो सर्टिफाइड फार्म हो मेरो। अहिले कसैले पनि गर्नु सकेको छैन। त्योभन्दा पहिला पनि हामीले पिजिएस काठमाडौँ भनेर हामीले मेरै सक्रियतामा हामीले त्यो बनाएर त्यसको पनि पहिलो पिजिएस सर्टिफाइड फार्म हो हाम्रो। र अहिले हामी ओसिएनमा अपग्रेड भएर आइसक्यौँ। मेरो फार्मको लेभलमा पुग्नको लागि कुनै फार्मलाई 10 वर्ष लाग्छ। तर म त्यो कुनै किसान साथीले चाहिँ यसै वर्षदेखि मैले 0 रासायनिक पनि प्रयोग गर्दिनँ, 0% चाहिँ मेरोमा के अरे यो खतरनाक विषादी पनि युज हुँदैन भनेर कसैले भन्छ भने उसलाई म त्यही वर्ष उसलाई अर्ग्यानिक भन्छु। किन भन्नुहुन्छ भने यता 99%सम्म चाहिँ तपाईँको 15 देखि 99%सम्म विषादीको अवशेष भएको चिज हामीले खाइरहेको छौँ भने कोही डेडिकेटेड किसानले यसै पालिबाट अर्ग्यानिक भनेर गर्छ भने उसको त त्यो 15 होइन, उसकोमा त हदै भने हदै सर्टिफाइड अर्ग्यानिक नहोला, तर उसकोमा 10 अथवा 5 देखि 10%सम्म त्योभन्दा कम चाहिँ उसकोमा त्यो रासायनिक र विषादीको अवशेषयुक्त खानाहरू उसले दिन्छ भने हामीले त्यसलाई अर्ग्यानिक भन्नुपर्छ भन्छौँ। म चाहिँ यहाँ कलेजबाट यो हाम्रो 6 मन्थ प्र्याक्टिकलको लागि आएको होइन। हाम्रो यहाँ फिल्डहरू हुन्छ, प्र्याक्टिकल धेरै हुन्छ हाम्रो एक्टिभिटिजहरू होइन कलेजमा। अनि त्यो अनुसार चाहिँ यो एउटा प्रोग्राम हो, फिल्ड भिजिट प्लस यहाँ प्र्याक्टिकल गर्ने। अब प्र्याक्टिकलमा धेरै हुन्छ, फर्टिलाइजिङ, म्यानरिङदेखि लिएर विडिङदेखि लिएर टिलेज, अनि यो कटिङ, लेयरिङ, ग्राफ्टिङ सबै गर्नुपर्छ होइन हामीले। सो हामीले चाहिँ वी चुज दिस अर्ग्यानिक अपन यहाँ अर्ग्यानिक फार्म हाउस एज अ प्र्याक्टिकल फिल्ड होइन।
सो यहाँ आएपछि चाहिँ लाइक वी रियली फाउन्ड समथिङ रियली प्र्याक्टिकल कि लाइक बाहिर जाँदाखेरि चाहिँ अरू फिल्डहरूमा जस्तै म्याक्सिमम् केमिकलको युज हुन्छ होइन बट यहाँ चाहिँ के भन्छ नि प्योर अर्ग्यानिक कि नो युज अफ एनी केमिकल होइन यहाँ युज हुने भनेको चाहिँ भर्मी कम्पोस्ट म्यान्युर त्यो भनेको चाहिँ त्यो अर्थवर्म गड्यौलाबाट बनाउने मल अनि अर्को एउटा गिते मल भन्ने छ अनि त्यसपछि अर्को हाम्रो कम्पोस्ट मल भयो त्यो अनि अर्को यो गोबर मल भयो होइन अनि त्यसपछि नर्मल यो विडहरू कलेक्ट गरेर बनाउने अनि त्यसपछि झोल मल हुन्छ अर्को ब्रोडो मिक्सचर भन्ने झोल मल हुन्छ त्यो चाहिँ त्यो हाम्रो त्यो भेली सक्खर अनि त्यो अनि वेस्ट डिकम्पोजरहरू मिक्स गरेर यिनीहरू मात्रै युज गर्नुहुन्छ अनि त्यसपछि त्यो गाई गोबरहरू त्यसको गौतहरू त्यो मात्रै युज गरेर चाहिँ यहाँ प्रोडक्ट हुन्छ यहाँ स्पेसली चाहिँ सलाद धेरै म्याक्सिमम् सलादहरू छ होइन मेरो मासिक खर्च 5-7 लाख रुपियाँ छ त्यो धानेको छु अब हरेक वर्ष चाहिँ यति कमाइ भयो भनेर त्यसले चाहिँ नि टुक्रा टाक्री थप्नु जाने उ गर्न सक्ने अवस्था चाहिँ भएको छैन तर खुसी लाग्छ मैले 18-20 जना कामदारलाई राखेर हैन अब यतिका धेरै घरपालुवा जनावरहरू भोकले मर्या छैन मेरो बालबच्चाहरू पनि पढिराखेको छ मेरो पनि यसो बेला बेलामा देश परदेश घुम्न जानलाई काम चलेकै छ चेरो मेरो चलेकै छ ठीक छ राम्रो नेपालका धेरै किसानहरूले मैले जतिको अवसर पाउने भनेदेखि यो नेपाल साच्चीकै छिटो समृद्ध हो मैले यति समृद्धशाली देशहरू एउटा कृषकको आँखाले घुम्ने मौका पाएँ यति धेरै नौलो कृषि उपजहरू चाहिँ कसरी मान्छेले खान्छ भन्ने हेर्न पाएँ यसले 72 सालको भूकम्प त्यस्तो चाहिँ विध्वंसात्मक महामारी भूकम्प पनि झेलेर आयो त्यसमा यो फार्मले हामी सर्भाइभ भयौँ यो फार्मले थुप्रै छरछिमेकहरूलाई हैन सहयोग पनि गर्न सक्ने अवस्था आयो त्यसपछि अरू राजनीतिक फेरबदलको बेलामा पनि धेरै व्यवसायहरू चौपट भए त्यो अवस्थामा पनि म चलिरहे हुँदा गत वर्ष सुरु भएको यो कोभिड-19 ले त झन् विश्वमा यति ठुलो महामारी र यति ठुलो सङ्कटको अवस्था पैदा गर्यो अहिले पर्यटन क्षेत्रमा लागेका 10औं लाख मान्छेहरू फर्केर आफ्नै रेखोपाखो गोड्न सक्ने अवस्था बनाए अहिले चाहिँ उहाँहरूले महसुस गरिरहेछ एक्चुअली सङ्गम वाज डुइङ ग्रेट थिङ्स सिन्स द बिगिनिङ सिन्स अ डिकेड्स अगो हैन सङ्गमले त्यो बेलादेखि यो अवस्था देखेरै गरे रहेछ सङ्गमको बिजनेस चाहिँ बेस्ट रहेछ अहिले कति मान्छेहरू कोही ओखलढुङ्गा कोही कहाँबाट हामी गर्दैछौँ प्लिज आइदिनु न एकचोटि हेरिदिनुहोस् भन्छ अहिले बेरोजगार भएर नेपालमा मात्रै होइन विश्वका विकसित राष्ट्रहरूका युवाहरू यति चाहिँ नि तपाईँको फ्रस्ट्रेट छ अब के गर्ने पढेर त सकियो हैन ग्रेजुएसन भइसक्यो यही प्राङ्गारिक कृषि पर्यटन विकास अन्तर्गत एउटा सानो फार्म अनि फार्म स्टे अनि ट्रेनिङ स्टेसन अनि यस्तो खालको काम गर्ने हो भने नेपालमा अब हामीसँग यति धेरै गन्तव्यहरू छ त्यहाँ यस्तो खालको फार्महरू इस्टाब्लिस गर्ने हो भने लाखौं करोडौं युवाहरूले एकदमै छोटो समयमा रोजगारी पनि प्राप्त हुने हैन स्वस्थ जीवनयापन पनि हुने फ्रस्ट्रेट भएर चाहिँ भौतारिएर संसारभरि हिँड्न पनि नपर्ने यस्ता थुप्रै यसको चाहिँ सकारात्मक पक्षहरू समेटेर मैले यो अवधारणालाई विकास गरेको छु सम्भवतः सबैभन्दा कम लगानीमा सुरु गर्न सकिने व्यवसाय चाहिँ प्राङ्गारिक कृषि पर्यटन विकास हो केही छैन हाम्रो नेपालमा त्यस्तो साह्रो घरबारै नहुने गरी गरिब छैन र त्यस्तो घरबारै नभएको तर गर्न चाहने साथीभाइ कोही हुनुहुन्छ भने उहाँहरू नजिकै कसैले सुरु गरेको उसमा गएर काम गर्न सक्नुहुन्छ जब पाइहाल्यो तर धेरै साथीभाइहरूको जग्गा रोडको छेउमा छ धेरै साथीभाइहरूको जग्गा डाँडाको टाकुरीमा छ धेरै साथीभाइहरूको जग्गा तालको किनारमा छ धेरै साथीभाइको जग्गा खोलाको किनारमा छ धेरै साथीभाइको जग्गा गाउँपालिकाको छेउमा होला सदरमुकामको छेउमा होला वडापालिकाको छेउमा होला कहीँ न कहीँ त छ मार्केट त्यसको छेउमा बस
सफा गर्ने, अरूको भन्दा उत्पादन गर्ने तरिका प्राङ्गारिक हुनै पर्यो र आफूलाई चाहिने उत्पादन के हो, वायतमा चाहिँ नचाहिने चिज उत्पादन नगर्ने। मान्छेको लैलैमा ल्याएर किवी हुन्छ अरे, ड्रागन फ्रुट हुन्छ अरे, ऊ हुन्छ अरे नलाग्ने। आफ्नो गाउँपालिका, आफ्नो स्थानीय मार्केटमा जे बिक्छ त्यो चिजको खेती गर्ने र टक्रक्क एउटा टेबल राखेर सफा चुला चौका राखेर एउटा पाहुना आउँदा सुत्नु मिल्ने ठाउँ बनाएर सुरु गरिहाल्ने। यो 50,000 पनि हुनसक्छ, 1 लाख पनि हुनसक्छ। अनि तपाईँसँग क्षमता छ भने तपाईँले करोडौँ खर्च गरेर एकदम लग्जरी रुमहरू बनाएर, अहिले त आछ नि चराको गुँडहरू यस्तो बनाउने होइन, तपाईँको असाध्यै चाहिँ नि झुलासहितको रुमहरू बनाएर के गरेर जति लगानी छ त्यतिले सुरु गर्न सकिने असाध्यै राम्रो, विश्वलाई नै वान अफ द बेस्ट कन्सेप्टको रूपमा यो अर्ग्यानिक एग्रो टुरिज्म चाहिँ आएको छ।